नमस्कार डीबी 2025 को रिजल्ट आज आउँदैछ धेरै मान्छेहरुले नेपालबाट फर्म भर्नु भएको छ नेपालबाट करिब लाखौं मान्छेहरुले फर्म भर्नु भएको छ र धेरै मान्छेहरुले चाहिँ डीबी को रिजल्टको वेटिङ गरिराख्नु भएको छ आज मे 4 वैशाख 22 गते दिन रिजल्ट आउने पहिले नै पक्का भइसकेको थियो मैले मेरो च्यानलबाट तपाईलाई भनिसकेको थिए भने अब धेरै मान्छेहरुको मनमा चाहिँ आज त मे 4 त भइसक्यो अब रिजल्ट कतिखेर आउँछ भने धेरै मान्छेले पक्रिराख्नु भएको छ आज यस भिडियोमा हामी त्यसै विषयमा कुरा गर्ने छौं 2025 को डीबी को रिजल्ट आज आउने फिक्स भइसकेको छ र आज तपाईको नेपाली टाइम अनुसार बेलुका 9:45 बजे डीबी को रिजल्ट पब्लिस हुनेछ तपाईले 9:45 पछि तपाईले आफ्नो मोबाइल फोन र ल्यापटपबाट आफ्नो डीबी को रिजल्ट नेपालमै बसेर आफ्नै घरमा बसेर तपाईले चेक गर्न सक्नुहुन्छ डीबी को रिजल्ट कसरी चेक गर्ने भनेर मैले पहिले भिडियो बताइसकेको छु भने यस भिडियोमा पनि तपाईलाई म मोबाइल फोनबाट डीबी को रिजल्ट गर्न चेक गर्न सिकाउँछु र तपाईले त्यही प्रोसेस फलो गर्नुभयो भने डीबी को रिजल्ट चेक गर्न सक्नुहुनेछ यो भिडियो मेन गरी आज डीबी को रिजल्ट चाहिँ 9:45 बजे आउने जानकारी दिनको लागि तपाईलाई मैले बताएको अमेरिकी समय वहाको 12 बजेको आसपास आउने रिजल्ट चाहिँ वहाको टाइम र नेपाली टाइम फरक पर्ने भए कारणले नेपालमा चाहिँ बेलुका 9:45 बजेपछि तपाईले आफ्नो मोबाइल फोनबाट ल्यापटपबाट रिजल्ट चेक गर्न सक्नुहुनेछ तपाईले आफैले चेक गर्न सक्नुहुनेछ र अब यस भिडियोमा म मोबाइल फोनबाट डीबी को रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा तपाईलाई सम्पूर्ण जानकारी दिनेछु तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला डीबी को रिजल्ट हेर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल फोनमा तपाईले चाहिँ कुनै पनि ब्राउजरलाई प्रयोग गर्नुपर्ने हुन्छ मेरोमा क्रोम ब्राउजर भएको कारणले म क्रोम ब्राउजरलाई युज गर्छु तपाईले आफ्नो मोबाइल फोनमा तपाईले ल्यापटपमा भएको कुनै पनि ब्राउजरलाई युज गर्न सक्नुहुन्छ त्यसले तपाईले यहाँले खोज्न सक्नुहुन्छ डीबी लोटरी 2025 भनेर तपाईले सर्च गर्नेबित्तिकै आउँछ एक किसिमको पहिलो आइकन त्यहाँ चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लेखेर तपाईले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ क्लिक गर्नेबित्तिकै सिम्पली तपाईको चाहिँ एक किसिमको आउँछ इन्टरफेस तपाईले हेर्न सक्नुहुन्छ यहाँ र जीबी को रिजल्ट को बारेमा देखेछ तपाईले यहाँ र अब यो नीलो चेक स्टार्टर भन्ने आइटममा क्लिक गर्नुपर्ने हुन्छ यहाँ क्लिक गर्नेबित्तिकै तपाईले सिम्पली पाउनु हुनेछ अर्को अप्सन यहाँ र तपाईले चाहिँ सिम्पली कन्टिन्युमा क्लिक गर्नुपर्ने हुन्छ कम्प्लिटमा क्लिक गर्नेबित्तिकै सिम्पली यहाँ र आउँछ यो किसिमको इन्टरफेस तपाईले चाहिँ यहाँ र आफ्नो कन्फर्मेसन नम्बर लगाउनुपर्ने हुन्छ जुन चाहिँ तपाईले पहिले फर्म भर्दाखेरि प्राप्त गर्नु भएको जुन कन्फर्मेसन नम्बर छ तपाईले त्यो लगाउनुपर्ने हुन्छ त्यसपछि तपाईले यहाँ र आफ्नो फ्यामिली नेम आफ्नो कास्ट तपाईको चाहिँ फ्यामिली नेम यहाँ र तपाईले चाहिँ लेख्नुपर्ने हुन्छ यहाँ र चाहिँ अर्को स्टेपमा तपाईले चाहिँ लगाउनुपर्ने हुन्छ आफ्नो डेट अफ बर्थ तपाईले फर्म फिल गर्दाखेरि एवं दिनु भएको तपाईको डेट अफ बर्थ तपाईले चाहिँ कन्फर्मेसन नम्बर भएको पेपरमा पनि हुन्छ त्यो तपाईले त्यहाँबाट लगाउनुपर्ने हुन्छ तपाईले त्यहाँबाट यहाँ र चाहिँ यो क्याप्चा लाई यहाँ टाइप गरिसक्नुपछि तपाईले सबमिट गरिदिएपछि तपाईको रिजल्ट यहाँ र शो गर्छ तपाई यदि रिजल्ट तपाई पास हुनुहुन्छ भने तपाईलाई पास र होइन भने तपाईलाई फेल भनेर देखाउँछ तपाईले यदि फर्म फिल अप गरिसकेपछि तपाईले चाहिँ इजीली चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट तपाईले यही प्रोसेस फलो गरेर ल्यापटपबाट पनि तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ